कोटेड मोती चार को मोती हो यसलाई चाहिँ तपाईँले डुप्लिकेट हो भनेर कसरी चिन्न सक्नुहुन्छ भनेपछि चा यो चाहिँ तपाईँले यहाँ हेर्नुभयो होला देखिरहेको छ कि छैन है क्यामेरामा तपाईँले चाहिँ एकदम मसिनो यसको पाल ठुलो हुन्छ कि जो धागो राख्ने सिस्टम हुन्छ त्यो चाहिँ अलि अलि ठुलो खाले पाल बनाएको हुन्छ यसमा धागो राख्नलाई अर्को कुरा तपाईँले यस त्यसैबाट पनि चिनिसक्नु सक्नुहुन्छ 60% थाहा सक्नुहुन्छ तपाईले ए यो चाहिँ डुप्लिकेट हो भनेर तपाईँले त्यस्तै पनि मोती युज गरेर राख्ने मान्छेले डुप्लिकेट मोती हेर्दा बित्तिकै थाहा पाइहाल्छ था कि यो डुप्लिकेट हो यो ओरिजिनल हो अन्त कतिजनाले युज गर्नु हुँदै युज गर्नु नभएको मान्छेलाई चाहिँ अलि गाह्रो हुनसक्छ कि भनेर नत्र अब तपाईँले कहिले पनि डुप्लिकेट मोती हेर्नु होला एकदमै साइनिङ बढी हुन्छ सा। एकदम सेप मिलेको हुन्छ तपाईँको डुप्लिकेट मोतीको राम्रो कुरा यही हुन्छ कि तपाईँको एकु रेड साइज हुन्छ एमएम साइजको कि यसमा टेढो मेढो केही पनि हुँदैन एकदम एमएम साइजको हुन्छ अनि तपाईँले फेरि यो कोटेड मोती जताततै पनि पाउनुहुन्छ कुनै पनि ठाउँमा पाउन सक्नुहुन्छ यो चाहिँ चन्द्रमामा जो चन्द्रमाको हार हुन्छ त्यसमा चाहिँ युज हुन्छ कि यो धेरै जस्तो अब कति चाहिँ वर्ल्ड सपमा चाहिँ यो अन्ली डिस्प्लेको लागि मात्रै राखेको हुन्छ सेलको लागि हुँदैन बिक्रीको लागि हुँदैन यो गहना डिस्प्ले गर्नको लागि मात्रै हुन्छ बेच्नको लागि चाहिँ ओरिजिनल मोती युज गर्नुहुन्छ प्रायः जस्तो वर्ल्ड सपमा यो चाहिँ कस्तो हुन्छ चाहिँ अब यसलाई चन्द्रमाको हारहरू अरू गहनाहरू अब तपाईँको आजकल त अब दिन प्रतिदिन न्यू न्यु डिजाइनको आइरहेको छन् त्यसमा पनि आजभोलि मोतीहरू धेरै युज भइरहेको हुन्छ यो त्योमध्ये एकदमै एमएम यो एम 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 पपुलर साइज हो चार एमएम भनेको एकदमै डिमान्ड छ बजारमा तपाईँले मोती यसरी पनि चेक गर्न सक्नुहुन्छ तर यसमा चाहिँ खासै राम्रो रिजल्ट पनि आउँदैन अनि कहाँ तपाईँले कहाँ घोट्न लाग्नुहुने त्यो मोती लिएर कहाँ घोट्नुहुन्छ तपाईँ त्यही कारणले त्यो घोटेर का पनि त्यति साह्रो चाहिँ खासै थाहा हुँदैन यो चाहिँ मलाई चाहिँ ठिक लागेन यो चेक गर्ने तरिका सबैभन्दा बेस्ट कि तपाईँले हातमा लिनुहोस् अनि उठाउनुहोस् एकदम वेट वेटी खाले मोती चाहिँ वेटी खाले मोती चाहिँ तपाईँको ओरिजिनल हुन्छ वेटी नभएको एकदम हल्का चाहिँ डुप्लिकेट हुन्छ अर्को चाहिँ यो तपाईँको कति एमएमको छ भनेपछि यो मोती छ तपाईँको मेरो दस एमएम होला यो हरा हरि दस एमएम छ हेरौँमा कस्तो दामी फिनिसिङ छ यो भिडियोबाट हेर्दाखेरि यस्तो लाग्छ कि यो भिडियोबाटै निकालेर लगाऊँ भनेर कि यस्तो दामी छ यसमा पनि तपाईँले त्यस्तै नै चिन्न सक्नुहुन्छ कि यो डुप्लिकेट हो भनेर तर के गर्ने जति राम्रो भए पनि डुप्लिकेट सामान डुप्लिकेटै हुन्छ है भने जस्तै तपाईँले हेर्दाखेरि यति राम्रो छ एकदम एकुरेट साइज छ यसमा कुनै सानो ठुलो साइज छैन सबै त एमएमको छन् लगाउँदाखेरि पनि एकदम सुहाउने एकदम भिआइपी पाराको छ नि यो भिडियो तपाईँले होला कलर बिल्कुल वाइट छ प्रायः के के भन्छलाई कुन कलर हुन्छ अरे लाइट पिङ्क कलर पनि हुन्छ तर यो चाहिँ फुल वाइट कलर हो तपाईँको एकदमै वाइट कलरको छ यो ओन्ली फर लेडिजले लगाउँछ जेन्सको ला जेन्सले प्रायः जस्तो यत्रो यो ठुलो साइजको चाहिँ सा लगाउन जेन्ट्सको लागि चाहिँ अर्कै साइज हुन्छ सा, आठ एमएम न एमको साइज हुन्छ सा. यो पनि त्यही मेटेरियल हो तपाईँको कोटेडै हो यो तर यसमा चाहिँ राइस छ यो हेर्नु यसको वेट एकदम कम हुन्छ वेटै हुँदैन कि तपाईँ हातमा लिनुभयो भनेपछि त एउटा कागज हुन्छ नि त्यस्तै उठाइ चाहिँ लाग्छ कि डुप्लिकेट मोतीमा एउटा राम्रो चिन्ने तरिका पनि हो तपाईँको डुप्लिकेट मोती चाहिँ हातमा लिनुभयो भने तपाईँलाई अटोमेटिकली फिल भइहाल्छ कि यो चाहिँ डुप्लिकेट हुनसक्छ भनेर त्यही कारणले तपाईँले एकदम केयरफुल भएर चाहिँ मोतीहरू किन्दाखेरि केयरफुल भएर किन्नु होला ओरिजिनल मोती पनि त्यति साह्रो चाहिँ महँगो हुँदैन ओरिजिनल मोती चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँले चाहिँ एकदम एमएम mm साइजको मिलेको तपाईँको एमएम mm साइजको मिलेको मोती त पाउने गाह्रो हुन्छ पायो भने पनि अलिक कस्टली हुन्छ तपाईँको त्यसैले चाहिँ एकदम केयरफुल गएर किन्नुपर्छ जस्तै कि यो मोती छ यो मोती तपाईँको आठ एमओको मोती हो यो पनि तपाईँको कोटेड मोती हो तर त्योभन्दा यो चाहिँ राम्रो खाले हुन्छ यसलाई चाहिँ हामीहरूले डबल कोटेड भन्ने गर्छौँ यो चाहिँ प्रायः जस्तो सिङ्गल मालामा युज हुन्छ खालि माला, मा माला मात्रै लगाउनलाई यसमा चाहिँ कुनै लकेटहरू अर्थात् त्यस्तो चन्द्रमाको हारहरूमा यो एकदमै ठुलो हुन्छ अनि वेटी पनि हुन्छ यो यो धेरै वेट हुन्छ यसमा त्यसैले चाहिँ यति ठुलो चाहिँ एउटा चन्द्रमाको हार बनाउँदाखेरि तपाईँको आठवटा नौवटा माला युज हुन्छ क्या तपाईँको कस्तो हुन्छ भने सर र चारवटा लाइन बनाउने त्यसको बिचमा एउटा गोलो टाइपको या मयुर टाइपको गहना बनाएको हुन्छ गोल्ड गोल्डको त्यो राखेर तर यो चाहिँ सिङ्गल माला एउटा माला दुईवटा माला तपाईँले दुईवटा मा तिनवटा माला लिनुभयो भने दुईवटा माला चाहिँ बन्छ होला यो बन्छ मजाले त्यसैले यो चाहिँ तपाईँको यसको कलर चाहिँ लङ टाइमसम्म टिक्छ यो पनि कोटेड हो ओरिजिनल त होइन कोटेड हो यो तर यसको चाहिँ लङ टाइमसम्म टिक्छ जो मैले फर्स्टमा देखाएँ त्योभन्दा एकदमै राम्रो खाले क्वालिटीमा हो यसमा डबल टेबल कटेड यो प्रायः जस्तो बाहिरतिरहरूमा यस्तो मोतीहरू बिग्छ कि डुप्लिकेटमा चाहिँ यो बिक्छ कि बाहिरतिर नेपालमा डुप्लिकेट भन्ने विषय त अब डुप्लिकेट भइहाल्यो यो चाहिँ बाहिरतिर डुप्लिकेट भनेर यस्तो खाले बिक्छ होला तर यो पनि तपाईँले लगभग तपाईँ लगाउँदा लगाउँदा ऊ भइहाल्नुहुन्छ चेन्ज गर्ने टाइम हुन्छ त्यसमा तपाईँले चाहिँ कलर चाहिँ जाँदैन एकदमै युज गर्ने डेली चाहिँ युज गरिराख्ने मान्छेले चाहिँ अब धेरै चाहिँ भन्न सकिनँ पाँच छ महिनासम्म चाहिँ टिक्न सक्छ यो कलर नत्र अर्को खाले जो फर्स्टमा देखाएँ त्यो त तपाईँको वान मन्थ पनि गाह्रो छ टिक्न वान मन्थ पनि टिक्दैन होला यो चाहिँ त्योभन्दा एकदम राम्रो हो यो चाहिँ तपाईँलाई यसमा चाहिँ कलरफुल पिङ्क हो यो कलरफुल पिङ्क भन्छु अरे कलरफुल मोती हो सरी है बल्ल बल्ल हराएछु म पनि यसमा चाहिँ तपाईँको एमएम छ दस एमएम आठ एमएम नौ एमएम बिस एमएमसम्म छ कि जस्तो लागिरहेको छ मलाई यो पनि कोटेड मोती हो तर यो पनि राम्रो खाले हो यो चाहिँ सिङ्गल मोती हो यो स्पेसली लेडिजहरूको लागि हो यो चाहिँ जेन्ट्सले लगाउन देखि छैन मैले लगाउनु पनि लगाउन किनभने यो एमएमएम साइज हुँदाखेरि यो स्पेसली लेडिजकै घाँटीमा सुहाउँछ यो जस्तो सुहाउँछ उस्तै लगाउने हो नि त पहिला त अब राजा महाराजाले के जेन्ट्स के लेडिज सबले लगाउँथे र आजभोलि चाहिँ तपाईँको प्रायः जस्तो सेभेन्टी फाइभ पर्सेन्ट लेडिजले मात्रै लगाउँछन् जेन्ट्सले पनि तपाईँको मोतीको हार टाइपको बनाएको चाहिँ कहिलेकाहीँ तपाईँको त्यो विवाहमा त्यस्तोमा विशेष गरेर लगाउँछन् नत्र खासै लगाउनु यो मोतीमा चाहिँ तपाईँको पिङ्क कलर छ वाइट कलर छ ब्ल्याक छ लाइट ब्ल्याक छ तपाईँको प्राइस पनि एकदम राम्रो चिप एन्ड बेस्ट मोती हो यो तपाईँको डेली युजको लागि एकदम राम्रो हुन्छ तपाईँले यो कुनै पनि ड्रेसमा म्याच गर्न सक्नुहुन्छ पिङ्क ड्रेस लगाउनु पो पिङ्क मोती छाँदैछ चा। वाइट ड्रेस वाइटमा भएर ब्ल्याक लगाउनु ब्ल्याक लाइट ब्ल्याक अनि अर्को के हो त्यो भाँटा कलर हो के हो त्यो खोइ मलाई पनि कलर पनि यति धेरैसम्म कन्फ्युज छु म त्यसैले यसमा चाहिँ एकदमै हुन्छ तर यो चाहिँ तपाईँले यो अगर धागो टुट्यो भनेपछि तपाईँले यसलाई चाहिँ जोड्न चाहिँ एकदम गाह्रो हुन्छ त्यस कारणले चाहिँ एकदम बनाउँदाखेरि बलियो मोतीमा बनाउ बलियो धागोमा बनाउनु पर्छ त्योमा तपाईँलाई साह्रै नै लङ टाइमसम्म लगाउनलाई इजी हुन्छ तर यस्तो मोती लगाउने मान्छेले अरू गहनाहरू चाहिँ कमै लगाउँछ जस्तै सिग्रीहरू भइहाल्यो मङ्गलसूत्रहरू त्यस्तोहरू चाहिँ मैले देखाउ लगाउँदा देखेको छैन मोती लगाउने मान्छे अलि भिआइपी भाडाको जस्तो लाग्छ <laughs> I mean कि जस्तो लाग्छ मोती चाहिँ एकदम साई मोती आई मिन भिआइपी गहना हो भन्दा पनि हुन्छ यो चाहिँ तपाईँको ओरिजिनल मोती हो यो आठ एमको यो चाहिँ प्रायः जस्तो नेपालमा नब्बे पर्सेन्ट आउने मोतीमध्येमा यिनी क्वालिटीहरू हुन् यिनीहरूको लङ लाइफसँग कलर जाँदिनँ तपाईँको तर यसको चाहिँ मेन समस्या के छ भने चाहिँ यसको एमएम साइज चाहिँ हुँदैन कि जस्तो कि अब हामीले सात एमएम भन्यौँ यसैमा तपाईँको साढे सात एमएम पनि हुनसक्छ यसैमा आठ एमएम पनि हुन्छ साढे आठ एमएम पनि छ एमएम पनि निस्किदिन्छ एउटै मालामा दानाहरू डिफ्रेन्ट हुन्छन् अनि कसैमा गोलो हुँदैन कसैमा लामो हुन्छ कसैको बटन टाइपको हुन्छ कसै हाम्रो टागको बटन हुन्छ त्यस्तो हुन्छ त्यही कारणले चाहिँ यो चाहिँ ओरिजिनल ओरिजिनल हो तपाईँको यो चाहिँ सबै चाइनिज मोती हो यो तपाईँको चाइनाबाट आउँछ यहाँ प्रायः जस्तो मोती यो चाहिँ तपाईँको लेड लेडिज जेन्ट्स जसले पनि लगाउँदा हुन्छ अनि विशेष गरेर जस्तै कि एउटा चाहिँ साथीले सोध्नुभएको थियो यो चाहिँ अनुसार लगाउनु मिल्छ किनभने राशि अनुसार चाहिँ मेरो ख्याल मिल्दैन होला यो चाहिँ मभन्दा बढी ज्योतिष सम्बन्धी कार्यालयमा जानु होला त्यहाँ नजिकै तर मिल्दैन होला किनभने चाहिँ मोती जो राशिको मोती हुन्छ त्यसलाई चाहिँ पल परेको हुन्न बिना पल परेको चल्छ भन्छन् त्यही कारणले पल परेको हुन्न यो राशिको अब यो चाहिँ यो पनि त्यही क्याटेगोरीको हो तर यो पनि आठको यो राइसदाना हो यो पनि सिङ्गल माला लगाउनलाई हो तपाईँको यो पनि लङ टाइमसम्म कलर जाँदिनँ एकदम राम्रो छ यो चाहिँ तपाईँको चार एमएमको मोती हो यो दुईवटा मोतीभन्दा महँगो छ यो माला त्यो जो आठएमएम भन्यो त्योभन्दा पनि कस्टली हुन्छ यो यो मोती चाहिँ अहिले एकदमै डिमान्ड छ बजारमा तर के गर्ने लकडाउनको कारणले व्यापार चले छा छैन घरमा बस्ने मजाले भिडियो बनाउने भिडियो हेर्ने साथीहरूलाई भिडियो भन्ने बनाउने आफूले पनि हेर्ने अरूलाई पनि हेर्न लगाउने आफूले भएका जानकारीहरूलाई दिने त्यस्तै काम त्यो मध्ये आज त्यही चारमेको मोतिमाला हो यसको पनि तपाईँको ऊ चाहिँ हुँदैन कलर चाहिँ जाँदैन फेरि तपाईँले तर अलि महँगो हुन्छ तपाईँको यसको चाहिँ कलर चाहिँ जाँदैन उस्तै पऱ्यो भने बजारमा तपाईँको पाँच हजार छ हजार आठ हजारसम्म पर्नसक्छ पुरा सेडलाई जति तपाईँलाई चाहिने हो त्यस्तो चाहिँ आठ हजार सात हजार अब हेरिहेरी हुन्छ कस्तो चाहिँ मोतीको सेप मिलेको छ मैले तपाईँलाई भने नि जस्तै यो नेचुरल मोती हुन्छ त्यसको चाहिँ सेप अनुसारको हुन्छ नेचुरल भन्नाले तपाईँको त्यो एउटा त्यो किराले छिरेको हुन्छ नि समुद्रमा यो त्यो मोती चाहिँ होइन नि फेरि त्यो सोध्नु होला तपाईँले त्यो चाहिँ होइन यो मोती भनेको तपाईँको खेती गरेको जस्तै हामीले धान खेती सान गर खेती गर्छौँ त्यस्तै चाइनामा चाहिँ यसको खेती गर्छन् त्यो पनि एउटा साल्टेड वाटर हुन्छ एउटा चाहिँ नर्मल वाटर हुन्छ यो चाहिँ खेती गरेको मोती हो अब त्यो समुद्रमा पाउने मोतीको चाहिँ त अब कस्टली हुन्छ एकदमै अनि हाम्रो साथीले भन्नुहुन्थ्यो कि त्यस्तो मोती चाहिँ अलि धेरै महँगो हुन्छ त्यही कारणले चाहिँ यहाँ कमै डिमान्ड हुन्छ तर जापानिज मोती पनि राम्रो हुन्छ त्यो पनि अलि महँगो नै बिग्छ जापानिज मोती चाहिँ तर मैले चाहिँ अहिलेसम्म जापानिज मोती बेचेको छैन यो मोती पनि कसको डिमान्ड थियो पोखरामा एउटा पार्टीले डिमान्ड गर्नुभएको थियो उहाँलाई चाहिँ यो दिने भनेर राखेको हो यो तर अब त्यति बेला लकडाउन भयो त्यहाँ चाहिँ जान पाइएन त्यहाँ स्टकमा भएको बेला यसो बनाइदिउँ भनेर फेरि बनाउन पाइने छैन त्यसैले बनाइदिएको अब लास्ट मोती हो यो हामीसँग अहिले भिडियोमा भएको यो हो चार एमएमको हो यो पनि राइसदानामा यो पनि त्यही चन्द्रमाको हारहरू अब अहिले त तपाईँको के भन्छ भने त्यसलाई हिमाल चलेको तिलरी हो माइल तिलरीमा पनि चलिरहेको छ यो थ्याङ्क यू सो भेरी मच सम्पूर्णजनालाई म तपाईँहरूको आभारी छु तपाईँ सम्पूर्णजनालाई मलाई सपोर्ट गर्नुहुन्छ लाइक सेयर कमेन्ट गर्नु होला थ्याङ्क यू सो so भेरी मच